लोकवाडा कार्यालय अहिले बोलाउनु नवीन तपाईँले माथि सन्देश पुऱ्याइदिनुहोस्, तपाईँसँग केही लिनु छैन है, माथि माथि पुऱ्याइदिनु, एकछिन कुरा गर्नुहोस् ल, तपाईँको कोही बोलाउनु माथि सन्देश पुऱ्याउनु होइन, जहिले खर्गाउनु गएर हुन्छ यदि सरकारले पुऱ्याइदिन्छ हामी ल बन्द गर्छौँ, माथि पुऱ्याइदिनुहोस् बन्द गर्छौँ हामी, सरकारले किन आफूले गरेर सरकारसँग कुरा गर्ने हो, तपाईँको सबैको तपाईँले कुरा गर्नुहुन्छ सरकारसँग, हुन्छ गाईमा जानुपर्छ, तपाईँ जानुहोस् कुरा गर्नुहोस्, कुरा मिलेपछि मात्रै यहाँ आउनुहोस् है, ल आउनुहोस्।